नमस्कार। लाइफ ओके टेलिभिजनको नियमित हास्य व्यङ्ग्य साहित्य र सृजनाको कार्यक्रम हास्य व्यङ्ग्य सभामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तुता गोपाल नेपाल। आज मैले एकजना बहुआयामिक व्यक्तित्वलाई यस कार्यक्रममा आमन्त्रण गरेको छु। उहाँ कृषि वैज्ञानिक हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ, उहाँ राजनीतिज्ञ हुनुहुन्छ, उहाँ शिक्षासेवी हुनुहुन्छ, प्लस साहित्य एउटा लुकेको उहाँको पाटो। त्यस्तो व्यक्तिलाई म यस कार्यक्रममा सभापतित्वको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ आदरणीय व्यक्तित्व मदन राई। धन्यवाद, यहाँलाई कार्यक्रममा स्वागत गर्दछु। धेरै खुसी लाग्यो। ल, सबै टेलिभिजन श्रोता दर्शकलाई पनि धेरै धेरै सम्मान छ। हजुर, खुसी लाग्यो। तपाईँको यो लुकेको पाटो मैले आज उजागर गर्न चाहेँ। यहाँ सेक्सोलोजिस्ट हुनुहुन्छ, धेरै यहाँका युट्युबरहरूले सेक्सका बारेमा चाहिँ एकदमै व्यापक प्रचार प्रसार गरेका छन्। अब त्यो पाटो उनीहरूले गरे। अब हामी चाहिँ यहाँको लुकेको पाटो साहित्य सिर्जना यहाँले कुन अवस्थामा के विषयवस्तु कस्तो गाम्भीर्यतालाई लिएर यहाँले साहित्य सिर्जना गरिरहनु भएको छ, कृपया हाम्रा दर्शकलाई राखिदिनु हुन अनुरोध गर्दछु। यो सबै कुरा त जीवन भोगिसकेपछि अभिव्यक्ति निस्कँदो रहेछ कि। अभिव्यक्तिहरू त अब अज्ञानीको पनि अभिव्यक्ति हुन्छ, ज्ञानीको पनि अभिव्यक्ति हुन्छ, भोगीको पनि अभिव्यक्ति भोगिसकेपछि होइन, जोगीको पनि अभिव्यक्ति हुन्छ, योगी भनौँ न। यो सबै अभिव्यक्तिहरू चाहिँ अब गर्दै जाँदाखेरि अभिव्यक्ति भनेको बोल्ने त हो होइन। आफूलाई के फिल भयो मेरो शरीरमा के चाहिँ अथवा मनमा, म अघि पनि कुरा गर्दै थिएँ, तत्त्व र तरङ्गले कस्तो किसिमको त्यसमा के भन्छ प्रभाव ल्याउँछ। अब तपाईँलाई देखेपछि मलाई कस्तो लाग्छ, मैले केही छुएपछि कस्तो लाग्छ, सबै कुरा यो चाहिँ गर्दै लाँदाखेरि चाहिँ यो विषयहरू अब सानो स्कुल पढ्दाखेरि कविताहरू, निबन्धहरू, कथाहरू, चिठीहरू त यो अभिव्यक्तिहरू त सुनेको, तर पछि बुझ्दै त्यो के अरे त्यति बेला बुझ्दै नबुझेको। हजुर, साहित्य के हो बुझ्दै नबुझेको, भाषा के हो बुझ्दै नबुझेको, विज्ञान हिसाब के हो सबै पढेको तर बुझ्दै नबुझेको, अव्यावहारिक भयो। अनि कोही चाहिँ कविता लेख्नु माहिर कवि हुने म हुँदै नहुने, कोही निबन्ध लेख्नु माहिर हुने म हुँदै नहुने, गर्नु म माहिर भन्नु र लेख्नु नसक्ने, भन्दै मान्छेहरूले कति थुप्रै ठाउँमा विभिन्न तिमीलाई केही आउँदैन, तिमी को हो र, कवि भनेको त कहाँ हो, कहाँ निलो आकाशको भन्दा माथितिर हुने, कस्तो होला निलो आकाशमा भनेपछि के रहेछ त्यो। म त यस्तो हेर्छु, आफू पनि केही न केही त गरिरहेछ भन्ने बित्तिकै यस्तै गर्दाखेरि अब त्यो एसएलसीमा पढेको कविताहरू, म त एसएलसी पछि त सबै विदेशमै पढेँ। हजुर, अनि हेर्दै बुझ्दै जाँदाखेरि त जे भए पनि साहित्य भनेको त अभिव्यक्ति नै रहेछ। शरीरले जानेको, थाहा पाएको होइन, त्यो ज्ञानको अभिव्यक्ति चाहिँ अब आवाजमा निस्किने। अब यो अक्षरको अहिले विकास भइसकेपछि अक्षरले बनेको शब्द त्यो चाहिँ कलमले अथवा अहिले कम्प्युटरले शब्दहरूमा चाहिँ माला उन्नेर छ, सिग्निफायरमा आयो। त्यस कारणले मुख्य कुरा त त्यो भाव व्यक्त र त्यो सबै कुरा शब्द रहेछ कि। तर शब्दहरू भनेको असाध्यै खतरनाक, असाध्यै राम्रो, जति राम्रो छ त्यति खराब पनि। अहिले हाम्रो नेपालमा शब्द जालीहरूले गर्दाखेरि मान्छेलाई धेरै भ्रम पारेको छ र यथार्थभन्दा बाहिर लगाएको छ। त्यस कारणले त्यो अभिव्यक्ति अथवा शब्दको चाहिँ माला, शब्दजाल जे भने पनि त्यो चाहिँ खराब, मान्छे हानि गर्ने, भ्रम पार्ने हुँदैन भनेर अभिव्यक्तिहरू मैले चाहिँ यो रूपमा कविताहरू, कथाहरू थुप्रै रचेँ होइन। अब यसो हेर्छु, एउटा सशक्त कविता सुनाउन त यहाँको हास्य व्यङ्ग्य। कविता चाहिँ अब के रहेछ भने अभिव्यक्ति। मैले
मैले चाहिँ प्रायः जसो जीवनमा के चाहिँ कस्तो कस्तो अवस्थामा कस्तो कस्तो अभिव्यक्तिहरू हुँदो रहेछ र कविता भन्ने कुरा चाहिँ फेरि म त्यो छन्द गद्य पद्य म केही पनि जान्दिनँ भन्नु पनि चाहन्न किन त्यो सबै भ्रम रहेछ त्यो त समालोचकले गर्ने हो कविले सृजना गर्ने मान्छेले सृजना गर्छ र सृजना कस्तो छ भनेर विश्लेषण गर्ने मान्छे छ समालोचक हो समालोचक कवि समालोचक होइन त्यसैले यहाँले यथार्थ अभिव्यक्ति दिने मान्छेले कसरी अभिव्यक्त गर्छ हजुर तपाईसँग मैले कुरा गर्दाखेरि कसरी भन्छु मैले जानेको र मैले क्षमता मेरो बानी कस्तो छ त्यसरी भन्ने हो मैले चाहिँ त्यही कुरालाई सर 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 लेख्दै जाँदाखेरि कवितै बनेछ कस्तो कस्तो निकै पपुलर गीतैहरू बने थुप्रै है हजुर हजुर एउटा चाहिँ मैले देशको बारेमा 66 सालमा हजुर मेरो दिगदार भएर केही हुँदैन के हो भनेर चाहिँ हेर्दै गर्दा संविधान पनि बनिएको थिएन केही थिएन 66 साल चैतको 27 गते मेरो घरमा मेरो बुढीसँग ए बुढी के छ हेरौँ त भान्सादेखि हेर्दै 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 जाँदा के पनि देखिँदैन नेपालको बर्बाद भइसकेछ भनेर चाहिँ अनि मैले शब्दमा लेखेको हुँ लामो छ तर पनि धैर्य गरिदिनु होला तपाईँले हजुर टाइटल छ थुप्रै हो तैपनि के छ त हाम्रो स्वदेशी नेपालको हजुर टाइटल चाहिँ हजुर हजुर के छ त हाम्रो स्वदेशी नेपालको भनेर चाहिँ टाइटल राखेँ त्यसको त अलग अलग गर्नु सक्छ मैले चाहिँ यो टाइटलमा नेपालको के छ भने चाहिँ भान्सा घरदेखि खानेकुरादेखि लुगादेखि लिएर सारा सडक र बारीसम्म पुगेँ के अनि हेर्दाखेरि नेपालको केही नदेखेको अन्त मैले यो शब्दको रूपमा चाहिँ यहाँ प्रस्तुत गरेको छु यो भान्सामा खाना पकाउने भान्सामा हेर्छु त्यो खाना पकाउने भान्सामा हेर्छु आगो छ विदेशको खाना पकाउने भान्सामा हेर्छु आगो छ विदेशको ग्यास दाउरा नि विदेशको दाउरा नि विदेशको अनि चुला हेर्छु पकाउने चुला नि विदेशको पकाउने भाँडो र ताप्के हेर्छु सबै थरी विदेशको गम खान्छु र मनमनै भन्छु यहाँ भान्सामा के छ त हाम्रो स्वदेशी नेपालको केही छैन भान्सामा केही छैन त्यसपछि भान्सामा पकाउने चिजहरूको बारेमा भात पकाउन चामल निकाल्छु बोराको लेबलमा चामल छ विदेशको बोराको लेबल हेर्छु चामल छ विदेशको तिहुनको लागि पसलमा जान्छु पसलमा तरकारी विदेशको दाल पनि पकाउनै पर्यो पसले भन्छ दाल पनि त विदेशको बिरामीलाई फलफुल किन्छु त्यो पनि विदेशको सबै छ फलफुल विदेशको गम खान्छु र भन्छु कृषि प्रधान देशमा खानेकुरा पनि विदेशको खानेकुरा पनि सबै विदेशको के छ त खानेकुरामा हाम्रो स्वदेशी नेपालको भान्सा र खानेकुरा हेर्नुहोस् त अब लुगाको कुरातिर जान्छु म लुगाको दराजमा जान्छु र हेर्छु मेरो थुप्रै दराजहरू छ लुगा पनि थुप्रै छ लुगाको दराजमा जान्छु र हेर्छु थुप्रै जोर लुगा देख्छु एक गरी दराजबाट बाहिर निकाल्छु प्यान्ट विदेशको कमिज विदेशको कुर्ता सुरुवाल विदेशको कोट विदेशको स्वेटर विदेशको ज्याकेट विदेशको भित्री लुगा पनि विदेशको शरीरमा लाएको लुगा शिरदेखि पाउसम्म निहाल्छु सबै विदेशको गम खान्छु र भन्छु यहाँ लाउने कुरा पनि सबै विदेशको के छ त लाउने लुगामा हाम्रो स्वदेशी नेपालको छैन अब यसरी नै बस्ने घरतिर निहालेर हेर्छु घरकी कुरा छ भनेर बस्ने घरतिर निहालेर हेर्छु जगदेखि छतसम्म सिमेन्ट र फलामे छड विदेशको जगदेखि छडसम्म सिमेन्ट र फलामे छड विदेशको झ्याल ढोकाको रङ रोगनदेखि छिस्किनीसम्म विदेशको ग्रिलको फलामदेखि किल्लासम्म विदेशको
बिजुलीको तारदेखि स्विच र बल्बसम्म विदेशको, नुहाउने कोठा र चर्पी बनाउने सामान त झन् सबै विदेशको, नुहाउने कोठा र चर्पी बनाउने सामान त झन् सबै विदेशको, साबुन स्याम्पो हार्पिक दिशा पुस्ने कागज सबै विदेशको। ए साँच्ची यी घर बनाउन सघाउनेहरू पनि सबै विदेशको हो, श्रम पनि विदेशको। गम खान्छु र भन्छु यहाँ घर बनाउने सामान र बनाउने मान्छे पनि सबै विदेशको। घर बनाउनको लागि यहाँ के छ त हाम्रो स्वदेशी नेपालको? घर पनि त छैन, छैन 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 छैन, लुगा छैन, घर छैन। त्यसपछि यहाँ त झनै खराब छ। हो, निराश मन लिएर खुइय गर्दै ओछ्यानमा पल्टिन्छु। है यसो डसना छाम्छु, त्यो पनि विदेशको, तन्ना हेर्छु, त्यो पनि विदेशको, पट्याएर राखेको सिरक पनि विदेशको, टाउकोतिर छाम्छु, सिरानी पनि विदेशको, आश्चर्यचकित हुँदै भित्तातिर हेर्छु, भित्ते घडी पनि विदेशको, हातेर अलार्म घडी त झनै विदेशको, गम खान्छु र भन्छु होइन, ओछ्यान कोठाका सबै सामान विदेशको। के छ त ओछ्यान कोठामा हाम्रो स्वदेशी नेपालको? सबै विदेशको। सबै विदेशको। छटपटिएर जुरुक्क उठ्दै निस्कन्छु र अफिसतिर जान्छु, बैठकतिर जान्छु, हेर्छु टिभी विदेशको, कम्प्युटर र प्रिन्टर विदेशको, फोटोकपी विदेशको, म्युजिक सिस्टम विदेशको, टेलिफोन र मोबाइल सेट विदेशको, टेबल कुर्सी विदेशको, क्यामेरा र क्यालकुलेटर विदेशको। मेरो अफिसमा किताब कपी कलम कागज विदेशको। गम खान्छु र भन्छु होइन, बैठक र अफिसको सबै चिज पनि विदेशको। के छ त यहाँ बैठक र अफिसमा हाम्रो स्वदेशी नेपालको? रङ थनिएर घरभित्रबाट बाहिर निस्किन्छु, आँगन र फुलबारी निहाल्छु, आँगनको साइकल विदेशी, मोटरसाइकल विदेशी, गाडी विदेशको, पानी तान्ने पम्प विदेशी, पानी हाल्ने झारी विदेशको, ढकमक्क फुलेको फुल कति राम्रो छ तर बिउ विदेशको, कति राम्रो करेछ बारीको तरकारी तर बिउ विदेशको। अब म के गरौँ, कहाँ जाउँ, कसलाई सोधौँ के छ त यहाँ आँगन र फुलबारीमा हाम्रो स्वदेशी नेपालको? के छ त यहाँ आँगन र फुलबारीमा हाम्रो स्वदेशी नेपालको? मलाई अरू औडा हुन्छ र म घर कम्पाउन्ड बाहिर निस्कन्छु, सडकमा निहाल्छु, गुड्ने बस विदेशी, ट्रक विदेशी, कार विदेशको, साइकल र मोटरसाइकल सबै थरी विदेशको, सडकका घरहरू देखिन्छन् विदेशको, पसलहरूमा बेचिन्छन् सामान विदेशको, आकाशतिर हेर्छु हवाईजहाज विदेशको, मोटर र हवाईजहाजका खान्की विदेशको, पेट्रोल होइन छन् औडाले पिरो लिन्छु र आफू आफैले सोध्छु होइन है के छ त यहाँ सडक र आकाशमा हाम्रो स्वदेशी नेपालको? के छ त हाम्रो आकाश र सडकमा स्वदेशी नेपालको? अन्ततिर पनि हेर्नु पर्यो भनेर अस्पताल जान्छु, औषधि विदेशको, औजार विदेशी, बेड विदेशको, स्कुल कलेज जान्छु, पढाइ छ न त विज्ञान र प्रविधिको न त पुर्खाको, स्कुल कलेज जान्छु, पढाइ छ न त विज्ञान र प्रविधिको न त पुर्खाको, किसानको खेतबारीमा जान्छु, तरकारीको बिउ प्राय सबै विदेशको, मकैको बिउ हुँदै गरेको धेरै विदेशको, धानको बिउ हुन थालेको छ विदेशको, गाई भैँसी पनि भइसकेको धेरै विदेशको। यस्तै हो भने 10 वर्षभित्र भइसक्ने छ सबै बिउ विदेशको। भइसक्यो, यो त 12 वर्ष अगाडि भइसक्यो। अनि अन्तमा भावुक भएर थकित मनले गन्ती गर्छु, बिउ विदेशको, खानेकुरा विदेशको, लाउने लुगा विदेशको, बस्ने बास विदेशको, मालमत्ता विदेशको, अनि बाँकी के छ त हाम्रो स्वदेशी नेपालको? आफ्नै शरीर शिरदेखि पाउसम्म अनि हेर्छु, गन्छु, 2 खुट्टा 2 हात, छाला र छालाभित्रका केही मासु र 206 हड्डीले बनेको मानव शरीर
र त्यो शरीरभित्रको लोभी पापी मन, अज्ञान, अल्पज्ञान, अन्योल, षड्यन्त्र, दम्भ, अहङ्कार, फाइफुट्टी र ठालु तन्त्र, अनि त्यो शरीरले निकालेको सडकको धुलो, धुवाँ, फोहोर, चक्काजाम, नेपाल बन्द, हडताल, लाठी, मुङ्ग्री, भोकमरी, गरिबी, सत्ताको कुर्सी, भ्रष्टाचार, अत्याचार आदि मात्र छ स्वदेशी नेपालको। आदि मात्र छ स्वदेशी नेपालको। जे जति उब्जाउहरू छन् सबै विदेशी छन्। इभन अङ्गालामा बेरिएकी श्रीमती पनि विदेशको, खाने अन्न विदेशको, हाम्रो छाला, धुवाँ, धुलो, बेकार चिजहरू मात्रै स्वदेशी। अनि कसरी हामी स्वदेशी? पञ्चायती व्यवस्था बरु स्वदेशी रहेछ नि। बरु पञ्चायती व्यवस्था त्यो चाहिँ के छ भने राजाको व्यवस्थाकै यो उपज हो कि राजा र राणाले 5000 वर्ष यो चाहिँ उसको इच्छामा, हजुर, तल अन्न उब्जाउनेले चाहिँ हलिगोठाला र ऊ अन्नदाता नभएको भए समस्या त उल्टो भयो कि अन्न उब्जाउनेलाई अन्नदाता भनिदिएको भए, हजुर हजुर, होइन, र त्यसरी समाज चलाएको भएदेखि वैज्ञानिक र समान समाज हुन्थ्यो। हजुर हजुर। तर ऊ चाहिँ उच्च र तलको निच्च भएको हुनाले उच्च निच्चको जुन अवस्था आयो त्यही नै हो सबैभन्दा विकृतिको, मानवको समाप्तिको सबभन्दा ठुलो मूल जरा नै यो राजाहरू, ठुलो सानो मान्छे भनेको त बराबर हो नि। यो भाषिक रूपमा पनि यहाँले त भाषिक आन्दोलन, राष्ट्रियताका कुरा गर्नेहरूलाई, जो राष्ट्रियताको फुर्ती लाउनेहरूलाई यहाँले चाहिँ त्यो जबरजस्त शब्दहरू प्रयोग, सिनु भाषा प्रयोग गर्छन्। यहाँले ठुला ठालुहरूले सिनु भाषा प्रयोग गर्छन्। तिनीहरूलाई यहाँले जबरजस्त रूपमा आइसिनु भयो, गइसिनु भयो, आइसिनु, खाइसिनु, अब रुट भर सिनु भर बोल्नेहरूलाई यहाँले चाहिँ बडो झापड हान्नुहुन्थ्यो। नेपाली शब्दहरू चाहिँ एकदम निम्छारा शब्दहरू भए, नेपाली शब्दहरू जो निम्छारा गाउँतिर बोल्ने शब्दहरूलाई चाहिँ अपमानित, अपहेलित भएर त्यो अपहेलित ती मान्छेहरू हुन्छन्, तिनीहरूलाई चाहिँ यहाँले बडो राम्रो। मैले नि हजुरको 7 भाषा, संसारको 7 भाषा बोल्नु करिब जाने, हजुर हजुर, होइन, हजुर, जानेर भाषा के हो भन्ने कुरा थाहा पाइसकेपछि अनि मैले त्यो बोल्न थालेको क्या। हजुर हजुर। यसो हेऱ्यो भनेको भाषा भनेको त आफ्नो मनको कुरा हो। अब अभिव्यक्त गर्ने निम्सारा शब्दहरू तपाईसँग मैले कुरा गर्दैछु नि, हजुर हजुर, मलाई यो हो भनेर चाहिँ भन्ने एउटा त्यो माध्यम मात्रै हो। र त्यसमा चाहिँ बुझिने र नबुझिने, अहिले म चाहिँ अब कविहरू हुनुहुन्छ, कति वैज्ञानिकहरू हुनुहुन्छ र लेखकहरू हुनुहुन्छ, यो संसारमा एउटा अति नराम्रो कुरो धर्म ग्रन्थदेखि लिएर विज्ञान ग्रन्थदेखि लिएर साहित्य जे छ, हिन्दू धर्मले त कामसूत्रका कुराहरू ल्याएको छ। यो कुराहरूलाई पनि जुन कुराहरू दबाउनु हुँदैन भनेर हिन्दू धर्ममा त कामसूत्र भगवान श्री महादेवले 84,000 धर्म, त्यो 84,000 तपाईँलाई विभिन्न यौन पोस्चरहरूका बारेमा चाहिँ डिफाइन गरिएको छ। 84,000 चाहिँ मान्छेलाई 84 लाख चाहिँ भगवान स्वयं शिवले नै, शिव चाहिँ तान्त्रिक देवता हुनुहुन्थ्यो, उहाँले चाहिँ विभिन्न त्यो तान्त्रिक शक्तिद्वारा आर्किटेक्चरली, अथवा भगवान त एउटा प्रतीकात्मक रूपमा मान्छेले निर्माण गरेका चिज हो। त्यो ज्ञान जुन छ पूर्वीय दर्शनले डेभलप गरे, त्यो चाहिँ अलिकति एक्स्ट्रा अर्डिनरी जस्तो लाग्दैन हजुरले? हिजोको पुर्खाहरूले गरेको कर्मलाई नराम्रो भन्नु मिल्दैन कि। हजुर हजुर। तर जुन कुरा चाहिँ म ठुलो र मैले चाहिँ यो गरेको भनेर चाहिँ आफू स्वयंले ठुलो प्रमाणित गर्नु खोजेर अरू उनले नजानेको कुरा अरूले जानेन भने ऊ चाहिँ नजान्ने भन्ने भयो नि त। राजाहरू ठुलो किनभने उनीहरू शासकहरू हो, उनीहरूसँग बल छ। अनि म चाहिँ लेखक हो, मसँग बुद्धि छ भनेर अरू धान फलाउने, दुध फलाउने अथवा ढुङ्गाले चाहिँ बारी बनाउने मान्छेहरूलाई सानो भने कि हो। यहाँनिर हो समस्या। र यो जुन भाषाको सिनो भाषा भन्नुहुन्छ, म त अब राजाहरूसँग थुप्रो बसेको हुनाले नेपालमा पनि विदेशमा पनि राजसी भाषाहरू, सिनो भाषाहरू त्यो पनि जान्दछु। अब सबै कुरा अनि मलाई लाग्यो र धेरै धर्म ग्रन्थहरू पढेँ, विज्ञान ग्रन्थहरू पढेँ। सबै पढ्दाखेरि जुन ग्रन्थहरू बुझिँदैन नि त्यो ग्रन्थ अपराधी ग्रन्थ भन्छु म। र लेखकहरू जसले नबुझ्ने गरी कविहरू यति कविताहरू सुन्छु त्यो उसले मात्रै बुझ्छ। सीमित मान्छेहरूका लागि पाठ्यक्रमहरू, पाठ्य पुस्तक जुन लेख्छ नि त्यो पाठ्य पुस्तक लेखकले बुझेको हुँदैन। मैले त थुप्रै लेखेँ नि त। त्यस कारणले
भाषा अभिव्यक्ति भाव व्यक्तिको भाव व्यक्त गर्नु भनेको सबैभन्दा सरल बुझिने भाषामा हुनुपर्छ। जनबोलीमा हुनु अनि बुझिने भनेको चाहिँ जनबोली हो। जनबोली भनेको चाहिँ त्यही तत्कालको त्यो चाहिँ तथ्य हो र सत्य हो, भर्नाकुलर ल्याङ्ग्वेज बस। तर त्यो जस्तो संस्कृतको भाषा, संस्कृत भनेको त अन्तर्राष्ट्रिय भाषा हो, विदेशी होइन, त्यो अन्तर्राष्ट्रिय भाषा हो। त्यो चाहिँ हाम्रो भाषाको जननी पनि हो, माउ हो। तर त्यो चाहिँ पुरानो हो, जटिल हो, विकसित छैन। संस्कृत भाषा र हिन्दू धर्म अथवा सबै धर्महरू चाहिँ यो भगवानको बोली, भगवानको आविष्कार भनेर त्यसलाई त्यहीँ रोक्यो कि विज्ञान जस्तो निरन्तर विकसित गरेर सरलीकरण गरियो, सर्वसाधारणमा पहुँच पुर्याइएन, त्योभन्दा पनि एकदम साइन्टिफिक जनबोली बनाइएन। बुद्धले त्यही भएर बुद्धले पाली भाषामा देशना गर्नुभएको छ, संस्कृतमा नगरिकन। पछाडि फेरि त्यो यता तान्त्रिक बुद्धिज्म आएपछि चाहिँ अनि फेरि संस्कृतलाई इन्क्लुड गरेर आगम भनेर त्रिपिटकलाई फेरि यता संस्कृतमा ट्रान्सलेसन गरेर तिब्बत, चीन, चाइना पुर्याएको छ। फेरि ट्रान्सलेसन गर्नु त जहाँ चाहियो त्यो चाहिँ सबै अब संसारमा 6000 भाषा, हजुर हजुर, संसारमा 6000 भाषाको विकास भयो। तर लिपि आएपछि अहिले 2000 भन्दा कम छ, होइन? लिपि एउटा भाषाबाट सुरु गरेको मान्छेले 6000 बनाए, आवश्यक छैन नि। संस्कृत आवश्यक छैन, इङ्ग्लिस आवश्यक छैन, नेपाली त झनै आवश्यक छैन। अब एउटा भाषा बनाउनु पर्छ जो पहिला हामी ओरिजिनली मान्छे उत्पत्ति भएको। म त एक भाषीको म त बहुभाषी। हाम्रो भाषा, हाम्रो भेष पनि आफ्नो होइन, भाषा पनि आफ्नो होइन। हाम्रो भाषा मानवता भाषा हो। पछि कुन हुन्छ त्यो त समयले ल्याउँदै ल्याउँदै एकबाट अनेक भयो भने अनेकबाट एक हुन्छ फेरि। त्यस कारणले म चाहिँ एक भाषी मान्छे हो। तर भाषा चाहिँ जनबोली, जिब्रोको बोली मान्छेले छ्याङ्ग बुझ्ने। त्यस कारणले म आजभोलि नेपाली बोल्छु, होइन? नेपाली बोल्दाखेरि लिङ्ग पनि शुद्ध, नेपाली पनि शुद्ध। लिङ्गलाई नेपालीमा त्यो लिङ्ग त संस्कृत हो। अनि इङ्ग्लिसमा पनि बोल्ने, संस्कृतमा बोल्ने, नेपालीमा नबोल्ने हो। त्यो शुद्ध नेपाली। यो निम्छारा शब्दहरूलाई एक्ज्याक्टली योनि भनेर चाहिँ धेरैलाई थाहै हुँदैन, किनभने त्यो त संस्कृत शब्द हो। भग पनि त्यो हिन्दी शब्द हो, संस्कृत शब्द हो। तर नेपालीमा जनबोलीको छ नि त। जनबोलीमा चाहिँ बोल्दाखेरि यो एकदम ठुलो बात लगाउने, ठुलो अपराध गरेको। किनभने यो चाहिँ नबोल भनेर राजाहरूले भनेको। गणतन्त्र पनि त हिजो गण भन्ने नमिल्ने, गणतन्त्रको त एउटा उच्चारण म त त्यो राजतन्त्रमा काम गरेको हुनाले भन्छु नि। त्यस कारणले पनि यो कुरा चाहिँ समयले र बुझाइले सबै कुराहरू चाहिँ छिनोफानो गर्दै लान्छ। र मैले अहिले चाहिँ जनबोली बोल्न थालेको विशेष गरेर सबै क्षेत्रमा, विज्ञान क्षेत्रमा, धर्म क्षेत्रमा, संस्कृति क्षेत्रमा, जम्मै यो जीवनको जगतको क्षेत्रमा सबै कुरालाई चाहिँ म बोल्दाखेरि मलाई अब पागल भन्ने स्वाभाविक हो। म यौनको कुरा गर्छु। तपाईँले भन्नुभयो नि मैले कोकशास्त्र अथवा अघि तपाईँले के भन्नुभयो, कामसूत्रलाई नि कोकशास्त्र ब्राह्मणले लेखे, इन्टरप्रिटेसन हो, तिनीहरू नै त हो। तर कोकशास्त्र चाहिँ सरलीकरण छ के। कोकशास्त्र बादशाहले लेखेको। अब अर्को छ फेरि कामसूत्र। त्यही त, तिनीहरू सबै कामसूत्र अथवा सेक्स एजुकेसन हो। सेक्स एजुकेसन मैले 4 पटक पढाएको छु कि त्यो। अनि सबै हेरेपछि फेरि म त अनि अहिलेको सबै मानव समाजको सबैभन्दा ठुलो समस्या भनेको मान्छे हो। मान्छेको समस्या चाहिँ उत्पत्ति रहेछ, सेक्सबाटै उत्पत्ति हुन्छ मान्छे। भगवान बस, भगवान भग र वान मिलेर माता र पिता हाम्रा भगवान हुन्। बस त्यो टाढो समस्या भएकोले अब त्यो उत्पत्तिको कुरा गर्नु थाल्नुपर्छ है भनेर म चाहिँ अहिले जनबोलीमा बोल्दाखेरि बोका भन्छन्, पागल भन्छन्। त्यो त स्वाभाविक हो। होइन, त्यो त हाम्रा मठ मन्दिरहरूमा हाम्रा पिता पुर्खाहरूले नि त्यो राखिदिएको छ। त्यो डेमोक्रेटिक छ नि। कोक शास्त्र त घर घरमा छ। कोका र कोला, कोकाको श्रीमती चाहिँ कोला हुन्। हो। त्यसकारण मैले फेरि यहाँलाई अर्को कविताको लागि आग्रह गरेँ। अर्को कविता छ मैले यो 22 वर्ष अगाडि एउटा चाहिँ यही मान्छे बिग्रेको छ, अब बनाउनु पर्छ भनेर। मान्छेलाई बनाउनुको लागि मैले विद्यार्थीहरू सानो अहिले म कहाँको नाति छ नि, उनीहरूलाई चाहिँ बोलाएर अब म बेस्ट मान्छे, संसारको सबभन्दा सक्षम मान्छे, आफ्नो अनुभव ट्रान्सफर गर्ने नमुना मान्छे, एक्ज्याक्टली म भन्दा जान्ने मान्छे बनाउँछु भनेर स्कुल खोलेँ। तर त्यो कुरा बुझिदिएन र केही विद्यार्थी अथवा धेरै जस्तो विद्यार्थी चाहिँ भागे। त्यो भागेको विद्यार्थीहरूको नाममा चाहिँ मैले एउटा
भाव व्यक्त गरे चाहिँ म यहाँ मैले के बिराएँ भन्ने चाहिँ हजुर यसको टाइटल छ कि यो चाहिँ 67 साल चैतलमा लेखेको छु 11 वर्ष अगाडि। मैले के बिराएँ भनेपछि यस्तो छ है। ट्र्याक्टर बनाउन लाग्लाउ भनेर हलो जोताएँ, ट्र्याक्टर बनाउन लाग्लाउ भनेर हलो जोताएँ, खानेकुरा फलाउन जान्लाउ भनेर कोदालो खनाएँ, वनस्पतिको माया गर्लाउ भनेर मलबुत्र बोकाएँ, यी सबै तिमीलाई नै त बाँच्न चाहिने हो भने मैले के बिराएँ। राम्रो लुगा लगाउलाउ भनेर कपास रोपाएँ, चाहेको जस्तो लुगा लगाउलाउ भनेर तान बुनाएँ, लुगाबाट पैसा कमाउलाउ भनेर लुगा सिलाउन लगाएँ, यी सबै तिम्रै लागि नै त नभई नहुने कुरा हो भने मैले के बिराएँ। सुविस्ताको घरमा बसौला भनेर ढुङ्गा इँटा बोकाएँ, राम्रो खाटमा सुतौला टेबलमा पढौला भनेर आरा चिराएँ, घर बनाएर आफ्नै घरमा बसौला भनेर कर्मी काम सिकाएँ, यी सबैले तिमीलाई नै त सुविस्ता दिने हो भने मैले के बिराएँ। मोटर गाडी गुडाउलाउ भनेर पैदल स्कुल हिँडाएँ, ट्रकलाई भारी बोकाउलाउ भनेर थाप्लोमा भारी बोकाएँ, घरमै गाडी राख्ने हुन्छौ कि भनेर दुःख गर्न सिकाएँ, यी सबैले तिमीलाई नै त हो फाइदा दिने हो भने मैले के बिराएँ। मैले के बिराएँ, यो समाजलाई मैले परिवर्तन गर्न मेरो इच्छालाई रोक्छौ तिमी, मैले के बिराएँ। मैले स्कुल खोले ट्र्याक्टर बनाऊ भने म मेरो स्कुलमा विद्यार्थीहरूलाई अब ड्रोनमा उडाएर रुखका आँगा काटेर गाई वस्तु पाल्न सिकाउँछु भनेर पढाएँ, मैले के बिराएँ। तपाईको महान शिक्षा छ यसभित्र। अनि हातले लेख्ने काम ढिला हुन्छ भनेर कम्प्युटर सिकाएँ, समय बचाउँछौ कि भनेर कम्प्युटर चलाउन लगाएँ, आफ्नै ठाउँबाट संसार बुझ्छौ कि भनेर इन्टरनेटमा जोडाएँ, यी सबैले तिम्रै क्षमता त बढाउने हो भने मैले के बिराएँ। मैले के बिराएँ। मान्छेले जानेको बिर्सन्छ भनेर दैनिक डायरी लेख्न लगाएँ, किताब सारेर सिकिँदैन भनेर तिम्रै मनका कुरा लेखाएँ, लेख्ने कलाले सबैलाई राम्रो हुन्छ भनेर दिनदिनै लेख्न लगाएँ, गरी जानेको लेखी छोड्दा तिमी नै त अजम्बरी हुन्छौ भने मैले के बिराएँ। बेताले बेसुरे नबन भनेर बाजा गीत र नाच सिकाएँ, निरोगी रहौ भनेर गाउन नाच्न हाँस्न सिकाएँ, नलजाऊ नधकाऊ भनेर सबैको अगाडि बोल्न लगाएँ, यी सबैले तिम्रै अभिव्यक्तित्वको विकास त गर्ने हो भने मैले के बिराएँ। मैले के बिराएँ। कति पढेको भन्दा कति जानेको छ भन्ने दिन आउँछ भनेर धेरै काम गराएँ, बोल्नेको पिठो पनि बिग्छ भनेर राम्रो बोल्न लगाएँ, अरूको मात्र किन आफूले पनि किताब लेख्नुपर्छ भनेर लेख्न अभ्यास गराएँ, यी सबैले तिम्रै भलाइ त गर्दछ भने मैले के बिराएँ। लास्टमा अब सुनेर पढेर थोरै मात्र जानिन्छ भनेर हेरेर सिक्न सघाएँ, हेरेर मात्रै कमाइ सकिन्छ भनेर गरेर सिक्न लगाएँ, गरेर भन्दा सिकाएर धेरै सिक्न सकिन्छ भनेर सिकाउन लगाएँ, यी सबैले तिमीलाई नै त जान्ने बनाउँछ भने मैले के बिराएँ। अन्तिममा एउटा काम मात्र जानेर पुग्दैन भनेर धेरै काम गराएँ, हलो जोताएँ, कोदालो खनाएँ, भारी बोकाएँ, पैदल हिँडाएँ, कम्प्युटर साइकल गाडी सिकाएँ, बोल्न लेख्न बागिना सिकाएँ, यी सबैले तिम्रै जीवन्त सम्पन्न सुखी हुन्छ भने मैले के बिराएँ। तिमी जस्तो सबै बने देश पनि त, तिमी जस्तो सबै बने देश पनि त बन्छ भने मैले के बिराएँ। मैले के बिराएँ। हो, मैले यो समाजका लागि जे गर्दैछु यसलाई तिमी गाली गर्छौ, मैले के बिराएँ। एकदम जरुर साथी म पागल, तिम्रै लागि तिम्रै भलाको लागि मैले सबै मेरो जीवन नै अर्पण गर्दैछु भने मैले के बिराएँ। यो समाजले लक्ष्मीप्रसाद देवकोटालाई पनि पागल भनेको थियो, अनि जरुर साथी म पागल, यस्तै छ हाल मेरो बार लक्ष्मीप्रसाद देवकोटाले पनि आफूलाई पागल हुँ भनेर स्वीकारेको थियो, किनकि समाजले उनलाई दोष लगाए, हो म पागल हुँ भनेका थिए। आज मदन राई यहाँ हामी माझ हुनुहुन्छ, मलाई बोका भन्छन्, खसी त भएको खसी त कराईमा जान्छ, सुमर्नु पर्यो, सुमरेको छैन म बोकै हुँ भन्ने उहाँको एउटा आम
दर्शकहरूको एउटा जिज्ञासालाई मेटिदिनु भएको छ। म आफू बोको हो भनेर स्वीकार्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रममा आइदिनु भयो। आजका विशेष अतिथि बहुआयामिक व्यक्तित्व, उहाँ कृषि वैज्ञानिक हुनुहुन्छ, उहाँ कविता लेख्नुहुन्छ, यस्ता कविता लेख्नुहुन्छ जसले हाम्रो समाज बदल्नका लागि, समाजलाई बेथितिमाथि उहाँले ठुलो चिरपट प्रहार गरेर समाजलाई अगाडि बढाउने दृष्टता गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो। र यो कार्यक्रम यहाँ आज सभापति हुनुहुन्छ, यसलाई औपचारिक रूपमा समापन गरिदिनु हुनका लागि म आजका कवि अथवा यस कार्यक्रमका सभापति आदरणीय व्यक्तित्व मदन राईज्यूलाई कार्यक्रम समापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। 2 मिनेट। हस्। अर्को मैले चाहिँ यो 66 सालमै सामाजिक काम धेरै गरेँ। मलामी 6 पटकसम्म गएँ होइन। बिहा बर्तन सबैतिर गएपछि मलाई के लाग्यो भने मैले एउटा कविता लेखेँ, यो गीत पनि बनाएको छ, 6-7 वटा गीत बनाएको छ, मध्येमा यो पनि हो। मेरो समय सकिएछ। हजुर। कहिले कता कहिले कता, कहिले यहाँ कहिले वहाँ, कहिले पूर्व कहिले पश्चिम, कहिले उत्तर कहिले दक्षिण, गर्दा गर्दै साथी पत्तै नपाई, केही नगरी समय त बितेछ, मेरो दिन त सकिसकेछ। समय त बितेछ, मेरो दिन त सकिसकेछ। कहिले बिरामी कुर्ने, कहिले मलामी जाने, कहिले अस्पताल त कहिले च्यानघारीमा, कहिले न्वारानको त कहिले बिहाको भोजमा, कहिले स्वागतको त कहिले विदाई समारोहमा, धाउँदा धाउँदै साथी पत्तै नपाई, केही नगरी समय त बितेछ, मेरो दिन त सकिसकेछ। कहिले बच्चा कहिले युवा त कहिले वृद्धसँग, कहिले गाउँमा कहिले सानो सहर त कहिले ठुलो सहरमा, कहिले कलहको भिडमा त कहिले कचहरीको माझमा, कहिले सम्मानको त कहिले अपमानको परिवेशमा, बोल्दा बोल्दै घुम्दा घुम्दै सामेल हुँदा हुँदै साथी पत्तै नपाई, केही नगरी समय त बितेछ, मेरो दिन त सकिसकेछ। यसरी नै धेरैको दिन सकिन्छ। हामीले प्राग्मेटिक भनौँ, व्यवहारिक हुनुपर्दो रहेछ। सबै कुरा गर्न सकिँदैन रहेछ। तर के हो समय? समय नै सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा छ। हामी समयको गतिमा छौँ। समयभित्र संसार, संसारभित्र शरीर छ। त्यसैले समय, शरीर र समय, संसार र शरीरको बारेमा जानु र जीवनलाई हाँसी खुसी बिताउँ। धन्यवाद आज यहाँ दिनुभयो। धेरै धेरै हजुरलाई अनि लाइफ ओकेलाई पनि सबै दर्शकलाई थ्याङ्क यू सर। हजुर धन्यवाद।